तपाईँलाई आँखा बिजाउने आँसु आउने रातो हुने र पोल्ने जस्ता लक्षण देखिएको छ यदि छ भने यो कन्जन्टिभाइटिस अर्थात् आम बोरिचालीको भाषामा आँखा पाक्ने रोग हुन सक्छ काठमाडौँ उपत्यका सहित तराईका जिल्लाका अस्पतालमा अहिले यस्ता लक्षण भएका बिरामीको चाप बढेको छ चिकित्सकहरूले यो लक्षण देखिएमा आफूखुसी औषधि प्रयोग नगर्न सुझाव दिएका छन् आँखा पाक्ने रोगले प्रकोपको रूप लिएको भन्दै जनकपुर उपमहानगरपालिकाले साउन एक्काइसदेखि छब्बिस गतेसम्म विद्यालय लगायतका शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको छ कन्जन्टिभाइटिसलाई बोलीचालीमा आँखा पाक्ने रोग पनि भनिन्छ आँखा भिजाउने आँसु आउने रातो हुने र पोल्ने यसका प्रारम्भिक लक्षण हुन् वर्षातको मौसममा यो समस्या बढी देखिन्छ एलर्जी ब्याक्टेरिया र भाइरसका कारण यो रोग हुने चिकित्सक बताउँछन् अहिले अधिकांशमा भाइरल इन्फेक्सन देखिएको चिकित्सकले बताएका छन् चिकित्सकहरूका अनुसार सामान्यतया रुगाखुकी जस्तै यो रोग दुई साताभित्रै आफै निको हुन सक्छ आँखा पाकेका व्यक्तिको आँसुको सम्पर्कबाट नै सर्ने यो रोग हावाबाट नसर्ने चिकित्सक बताउँछन् चा। मेन चाहिँ यो एग्नो भाइरसको चाहिँ अरूलाई सर्छ कि छिटो तर त्यो चाहिँ हावाबाट सर्ने होइन फेस टु फेस गरेर बसेर बस्दा सर्ने त्यो होइन त्यो आँसु नै मासुमै कन्ट्याक्ट हुनु हुनुपऱ्यो जस पारी अब जस्तो मलाई यदि त्यो कन्भेन्ट पारिस भयो भने मेरो आँसु चाहिँ अब तपाईँलाई तपाईँले अथवा कोही व्यक्तिले मैले छोको ठाउँमा यो ढोकाको नब खोले होइन त्यो हातले छो धो नधोइकन नब खोले अनि अर्को व्यक्ति आएर समातिर उसले आफ्नो आँखा छोयो भने डाइरेक्ट त्यो कन्ट्याक्टले सर्ने यो कुनै हावाले हेरेर होइन त्यही भएको हुनाले चाहिँ अब आत्तिएर अलिअलि सिम्टम्स हुँदैमा चाहिँ औषधी पसलमा गएर चाहिँ औषधी युज गर्नु चाहिँ हुँदैन तर आफूलाई भइसकेपछि चाहिँ एकचोटि आँखाको डक्टरको सल्लाह लिनु जरुरी हुन्छ आँखा पाकेमा चिसो तथा बरफले सेक्न सफा पानीले आँखा सफा गर्न घर बाहिर जाँदा कालो चस्मा लगाउन चिकित्सकको सुझाव छ त्यसै गरी सङ्क्रमितले आँखा छोएपछि राम्रोसँग हात धुने गरेमा अरूलाई संक्रमण हुनबाट बचाउन सकिन्छ विद्यालयका बालबालिकामा छिटो सर्ने हुँदा अभिभावक र शिक्षक सचेत हुनुपर्छ एकजनाको कारणले होल क्लासलाई नै रोग सर्न सक्छ होइन बरु उसलाई डाक्टरका गएर औषधि हालेर दुई दिन औषधि हालेको दुईदेखि तिन दिन भएपछि बल्ल स्कुल आउने भनेपछि इन्फेक्सन अलिक कम हुन्छ त्यो गर्दा हुन्छ र त्यसपछि पनि यदि धारा चलाएको छ कोही बच्चाले भने उसले आफूले धारा युज गरिसकेपछि साबुनले त्यो धारालाई खल्ला बाहिरबाट पखालिदिँदा त्यसपछि टच गर्दा पनि फरक परेन नि तराई मधेसका जिल्लाका साथै पहाडका जिल्लाका आँखा अस्पतालमा समेत आँखा पाक्ने रोगबाट सङ्क्रमित भएका बिरामीको चाप बढेको छ चा। नेपाल नेत्र ज्योति संघका अनुसार नेपालका पश्चिमी जिल्लामा यो समस्या अन्यत्र भन्दा बढी छ पश्चिम क्षेत्रमा पूर्व सबैतिर नै यो आँखा रातो हुने यो भाइरल कन्जङ्क्टिभ चाहिँ एकदमै फैलिएको छ र यसमा चाहिँ मुख्यतया के हुन्छ भन्दाखेरि चाहिँ आँखा रातो हुने आँसु आउने आँखा चाहिँ बिजाउने समस्या छ भनेदेखि चाहिँ हामीले चाहिँ अब हेर्दा चाहिँ बिरामीको आँखा रातो हुने र कहिलेकाहीँ आँखाको नानीमा पनि घाउ हुने हुन्छ आँखा पाक्ने समस्या भएका बिरामीको चाप बढेपछि काठमाडौँको तिलगङ्गा आँखा अस्पतालले छुट्टै रेड आई क्लिनिक सञ्चालन गरेको छ लक्षणदेखि लगत्तै नआतिन चिकित्सकले सुझाव दिएका छन् तर चिकित्सकको परामर्श भने लिनु आवश्यक छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा राजेन्द्र महर्जनका साथमा जितेन्द्र झा काठमाडौँ